हजुर नमस्ते, म भागीरथ पौडेल र तपाईँहरू हेर्दै हुनुहुन्छ नयाँ भिजन युट्युब च्यानल। आज म तपाईँहरूलाई एक सेट प्रश्नहरूको सङ्गालो, शिक्षक सेवा बिनी प्रास लोक सेवाको तयारी गर्दै हुनुहुन्छ भने यो प्रश्नहरू महत्त्वपूर्ण छ, साथै नासु खरिदार अब आगामी लोकसेवाको तयारी गर्ने सोच गर्दै हुनुहुन्छ भने गोर्खापत्रमा हिजो मात्र प्रकाशन भएको सम्पूर्ण डिटेल जानकारी लिएर उपस्थित भएको छु, जुन प्रश्नहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। मैले सम्पूर्ण कुराहरू कहाँ के कस्तो सबै कुरा डिटेल जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। नयाँ आउनुभएको छ भने यो च्यानलमा जोइन हुन सक्नुहुन्छ। र साथै एउटा सूचना तपाईँहरूलाई जानकारी गराउँ, यो हप्ता मात्रै मैले तपाईँहरूलाई भनेर प्रास विशेष लाइभ क्लास चलिरहेको छ। यदि तपाईँ जोइन हुन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला नयाँ भिजन फेसबुक पेजमा। सुरु गरौँ आजको विषयवस्तु। नम्बर एक, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौट गर्ने प्रयोजनका लागि विद्यार्थीका अभिभावक भन्नाले कसलाई जनाउँछ? यसको सही जवाब बाबु आमा बाजे बजै। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यहरू सिफारिस गर्ने गठित समितिको अध्यक्षमा को रहन्छ लोक सेवा आयोगको अध्यक्ष? नेपालको अन्तरिम संविधान 2063 कुन मौलिक हक अन्तर्गत प्रत्येक समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम आफ्नो मातृभाषामा आधारभूत शिक्षा पाउने हक हुनेछ? शिक्षा तथा संस्कृति सम्बन्धी हक यो पुरानो हो, त्यसैले त्यहाँ धारा 17 लेखेको थियो, तर अहिलेको धारा 31। अभिभावक शिक्षक सङ्घमा बढीमा कति सदस्य रहने व्यवस्था शिक्षा नियमावली 2059 गरेको छ? 11 सदस्य। शिक्षा नियमावली 2059 एक शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा कति दिन हुनुपर्ने व्यवस्था गरेको छ? 220 दिन। शिक्षक सेवा आयोग नियमावली 2057 कहिलेदेखि लागू भएको? 2057 7/24। शिक्षकले वर्षभरिमा कति दिन बिरामी बिदा पाउने व्यवस्था छ? 12 दिन। नेपालको अन्तरिम संविधान 2063 व्यवस्था गरेका बालबालिकाहरूको हकमध्ये कुन होइन आधारभूत शिक्षा पाउने हक? खुल्ला प्रतियोगिताबाट रिक्त शिक्षक पदपूर्ति गर्दा विज्ञापन भएको कति समय अवधि स्थायी नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ? 6 महिनाभित्र। जिल्ला शिक्षा समितिको सचिव को रहने व्यवस्था छ? जिल्ला शिक्षा अधिकारी। राष्ट्रिय शिक्षा पद्धति योजना 28/32 व्यवस्था भएको प्राथमिक विद्यालय तहको संरचना कुन हो? 1-3। दैनिक पाठ्य योजनाको अङ्गहरूको क्रम कुन हो? उद्देश्य सामग्री क्रियाकलाप मूल्याङ्कन र गृहकार्य। तलको मध्ये कुन चाहिँ प्राथमिक विद्यालयको शिक्षाको उद्देश्यभित्र पर्दैन? भाषिक तथा गणितीय सिप विकास गर्ने। उत्तर बाल्यावस्थाका विशेषताहरू भित्र तलको मध्ये कुन चाहिँ पर्दैन? खेलौनाको उमेर। सबैको लागि शिक्षा कार्यक्रम 2004-09 कतिवटा उद्देश्य छन्? 3। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम 1999-2004 अन्तर्गत राखिएको संस्थागत क्षमता अभिवृद्धि गर्ने उद्देश्य पुरा गर्न कतिवटा कार्यक्रमका क्षेत्रहरू निर्धारण गरिएको छ? 4। तलको मध्ये कुन चाहिँ सबैभन्दा बढी विद्यार्थी केन्द्रित विधि हो? छलफल विधि। वर्तमान प्राथमिक तहको पाठ्यक्रम अनुसार कक्षा 4 र 5 नेपाली पाठ्यभार कति रहेको छ? 8। तलको मध्ये कुन चाहिँ योजनाले विद्यालयको सम्पूर्ण वार्षिक गतिविधिलाई प्रतिनिधित्व गर्दछ? वार्षिक कार्यपात्रो। बहुकक्षा शिक्षण भन्नाले के बुझिन्छ? धेरैवटा कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखी अध्यापन गराउने, यसै गरेर 20 प्रश्नहरूको सेट थियो। र अनि अर्को कुरा, जुन हिजो मात्र प्रकाशित भएको गोर्खापत्रमा सामग्री चाहिँ विक्रम सम्बत 2077 पुस 28 आयोजित अवार्ड कार्यक्रममा वर्षका उत्कृष्ट खेलाडी घोषित हुन सफल खेलाडी को हुन्? पुरुषतर्फ मन्डे काजी श्रेष्ठ, महिलातर्फ गौरीका सिंह। पल्सर स्पोर्ट्स अवार्ड 2076 अन्तर गौरीका सिंह र मन्डे काजी श्रेष्ठ वर्षका उत्कृष्ट खेलाडी घोषित भएका हुन्। अवार्ड अन्तर्गत तेक्वान्दोका मुख्य प्रशिक्षक नवीन कुमार श्रेष्ठ वर्षको उत्कृष्ट प्रशिक्षक, महिला राष्ट्रिय भलिबल टोली टिम अफ द इयर 2076 घोषित भएका। त्यस्तै तेक्वान्दोकी आयसा साके र एथलेटिक्सकी सन्तोषी श्रेष्ठ वर्षको स्पेसल अवार्डबाट सम्मानित भएका। पारा क्रिकेट टोलीका कप्तान दिगमन सिंह चेपाङ पारा एथलेटिक्स अवार्डबाट सम्मानित भएका। त्यस्तै गरेर टेबल टेनिसका पूर्व महिला खेलाडी द्वय सिर्जना शाह र गीताश्री छेत्रीलाई पल्सर लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मानित गरियो। पिपुल्स च्वाइस उपाधि भलिबल की कप्तान अरुणा साईले जितेकी। गल्फका सुभाष श्रेष्ठ उत्कृष्ट युवा खेलाडी घोषित भएका। दोस्रो पटक महाअभियोग सामना गर्ने पहिलो
अमेरिकी राष्ट्रपति को हुन् डोनाल्ड ट्रम्प। 2020 जनवरी 7 मा ट्रम्प समर्थकहरूले क्यापिटल हाउस स्थित अमेरिकी संसद भवनमा प्रवेश गर्दै उपद्रो मचाएका थिए भने अमेरिकी इतिहासकै सबैभन्दा खराब दिनका रूपमा लिएको सो दिन ट्रम्पले आफ्ना समर्थकहरूलाई भड्काएको र हिंसा प्रेरित अभिव्यक्ति दिएको आरोप उनीमाथि लागेको छ। ट्रम्प समर्थकद्वारा गरिएको हिंसात्मक गतिविधि नियन्त्रण गर्ने क्रममा प्रहरीको कारवाहीमा परी 7 ज्यान गएको थियो। राष्ट्रिय गौरवको सडक आयोजना मध्य पहाडी लोकमार्गको सबैभन्दा लामो भाग कुन जिल्लामा पर्दछ? बागलुङ, जुन 137 किलोमिटर छ। नेपाल आयल निगम लिमिटेडको स्थापना कहिले भएको थियो? विक्रम सम्बत 2027 साल पुस 26 गते। विक्रम सम्बत 2027 पुस 26 गते कम्पनी ऐन 2021 अन्तर्गत प्राइभेट कम्पनीका रूपमा यसको स्थापना भएको थियो। निगम विक्रम सम्बत 2033 साउन 6 गतेदेखि पब्लिक कम्पनीका रूपमा परिवर्तन भएको। विक्रम सम्बत 2077 माघ 1 मनाइएको राष्ट्रिय योग दिवसको नारा के थियो? गरौँ योग डटेर कोभिड जान्छ हटेर भन्ने राखेको थियो। अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26। त्यस्तै गरेर एसोसिएसन अफ नेसनल नम्बरिङ एजेन्सी ANNA को सदस्यता नेपालले कहिले प्राप्त गरेको छ? गरेको हो सन् 2016 जुन 23 अन्नले धितो बजारको विश्वसनीयता विकासमा कार्य गर्दै आएको। यसको मुख्यालय जर्मनीमा रहेको। भारतले कोरोना विरुद्धको खोप अभियान कहिलेदेखि सुरुवात गर्यो? सन् 2021 जनवरी 16 विश्वकै ठुलो खोप अभियानका रूपमा लिएको सो अभियान को भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेका। यसका कार्यक्रमको उद्देश्य 1.30 अरब भन्दा बढी मानिसलाई कोरोना भाइरस विरुद्ध खोप दिनु रहेको छ। सामान्यतया ओजन त वायुमण्डलको कति उचाइमा रहेको हुन्छ? 25-40 किलोमिटर। IUCNले लो र दुर्लभ हुन लागेका जीवहरूलाई कति भाग अवस्थामा विभाजन गरेको छ? 5 विलोप, सङ्कटापन, अति संवेदनशील र दुर्लभ र सम्भस्त। साइटिस स्थापनाको मुख्य उद्देश्य के हो? दुर्लभ जीवजन्तु तथा पशुपन्छीको संरक्षण एवं सम्वर्धन। हिउँदे याममा पहिलोपटक माउन्ट K2 सफल आरोहण गरी कीर्तिमान राख्ने टोली को हुन्? नेपाली टोली। सन् 2021 जनवरी 16 7 समिट ट्रेकिङका थाङदावा शेर्पा नेतृत्वको टोली माउन्ट K2 चुचुरोमा पुगेको र K2 हिमालको उचाइ 8611 मिटर रहेको। K2 हिमाल आरोहणलाई निकै कठिन तथा खतरनाक आरोहणका रूपमा लिने गरिन्छ। नेपाल सरकारले सञ्चार र सूचना प्रविधिको टेवा हात हातै सरकारी सेवा भन्ने नाराका साथ नागरिक एपको शुभारम्भ कहिले गर्यो? विक्रम सम्बत 2077 माघ 2 सञ्चार तथा सूचना प्रविधिको उच्चतम प्रयोग गर्दै नागरिकहरूलाई हातातै सरकारी सेवा उपलब्ध गराउने लक्ष्यका साथ सरकारले यो एप प्रयोगमा ल्याएको छ। यस एप मार्फत नागरिकता राहदानी शैक्षिक प्रमाणपत्र र मतदाता परिचय पत्रको विवरण प्राप्त गर्न सकिने। त्यस्तै नागरिक एपबाट प्यान कार्ड सम्बन्धी आवेदन गरी प्यान नम्बर प्राप्त गर्न सकिने, साथै सरकारलाई तिरेको करको विवरण समेत मोबाइल सेट मार्फत नै जानकारी लिन सकिने। हाल आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बरका आधारमा नेपाल टेलिकम र एनसेलको सिम मार्फत एप प्रयोग गर्न सकिने। सो सेवा प्राप्त गर्न सम्बन्धित व्यक्तिले आफ्नो नागरिकता, मतदाता वा राहदानी मध्ये कुनै एकको विवरण उल्लेख गर्नुपर्ने। एपमा आगामी दिनमा मालपोत, भूमि सुधार, सवारी कर, चालक अनुमति पत्र लगायतका सेवाहरू थप गर्दै लगिने। नागरिक एपमा पहिलो चरणमा सरकारी सेवा अनि दोस्रो चरणमा अर्धसरकारी सेवा समेटिने जनाइएको। नागरिक एपबाट सेवा प्राप्त गर्न एन्ड्रोइड मोबाइल प्रयोगकर्ताले प्ले स्टोर र आइफोन प्रयोगकर्ताले एप स्टोरबाट नागरिक एप बिटा डाउनलोड गर्नुपर्ने। सरकारले कुन अवधिसम्ममा डिजिटल नेपाल बनाउने कार्यक्रम तय गरेको छ? सन् 2025 मोबाइल एप मार्फत राहदानीको फारम भर्न सकिने गरी नेपाल पासपोर्ट एपको शुभारम्भ कहिले भयो?
2073 पुस 19 गते, हाल 2077 माघ स्वास्थ्य बीमा लागू गर्ने जिल्ला कति पुगेका छन्। 64 औं जिल्ला लमजुङ, लमजुङमा 2077 माघ 2 गतेदेखि स्वास्थ्य बीमा कार्यक्रम सुरुवात भएको, अब 13 जिल्लामा विस्तार हुन बाँकी रहेको। आउँदो आर्थिक वर्षमा नेपालका 77 जिल्लामा यो कार्यक्रम लागू गरिने योजना रहेको। बाल तथा मातृ मृत्यु दर कम गर्ने उद्देश्यका साथ शून्य होम डेलिभरी अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? मालिका गाउँपालिका गुल्मी। अभियान अन्तर्गत सो गाउँपालिकामा गर्भवती महिला भएको घरमा हरियो झन्डा गाड्ने गरिएको। नेपाल सरकार मन्त्री परिषदबाट बैठकद्वारा नीति अनुसन्धान प्रतिष्ठान गठन गर्ने निर्णय कहिले भयो? विक्रम सम्वत 2075 असोज 5 गते। सरकारले नेपालका कति जातिलाई अल्पसंख्यक जातिका रूपमा वर्गीकरण गरेको छ? 98 विक्रम सम्वत 2074 वैशाख 8 गते। पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? परिभ्रमण। पृथ्वीले 24 घन्टा 46 मिनट 4.09 सेकेन्डमा आफ्नो अक्षमा एकपटक घुम्छ। साधु सन्तले बाल्ने अग्निलाई के भनिन्छ? ध्वनि। प्राचीन कालको रामचरित्र मानस र आधुनिक कालको कृष्णयान कुन भाषाका प्रसिद्ध महाकाव्यहरू हुन्? अवधि। व्यापार घाटा भन्नाले के बुझिन्छ? निर्यात व्यापारभन्दा आयात व्यापार बढी हुने। हिमनदीले बगाएर लगेको हिमोड ढुङ्गा माटो बालुवा झारपात आदिले नदीलाई रोकी बन्न जाने ताललाई के भनिन्छ? हिमोड ताल। तराई मधेसीका जिल्ला जोड्ने बहुप्रतीक्षित राष्ट्रिय गौरवको हुलाकी मार्ग निर्माण औपचारिक रूपमा कहिले सुरुवात भएको हो? आर्थिक वर्ष 2065-66, हाल 2077 पुससम्म समग्रमा आयोजनाको भौतिक प्रगति 56% पुगेको। आयोजना निर्माण थालनी गर्दा आर्थिक वर्ष 2074-75 सम्पन्न गर्ने भनिए पनि पछि संशोधन गरेर आर्थिक वर्ष 2079-80 पुर्याइएको। आयोजना थालनीमा एक लेनको मात्र सडक हुने भनिएकोमा यसलाई वृद्धि गरेर 2 लेनको बनाइएको। त्यस्तै पहिले कुल लम्बाइ 1792 किलोमिटर रहेकोमा अहिले करिब 62 किलोमिटर लम्बाइ थप हुन गई 1854 किलोमिटर पुग्ने भएको। अहिलेको जस्तो पूर्ण रूपमा बस्ती विकास भइ नसकेको र यातायातको पहुँच नभएको अवस्थामा वर्षौँ पहिले चिठी पत्र बोकेर एक पोस्टबाट अर्को पोस्टमा छिटो पुग्न सक्ने सिधा बाटो नक्साङ्कन गरेर हुलाकी सडक अस्तित्वमा आएको थियो। तराईका प्राय सबैजसो जिल्लाहरू सदरमुकामलाई छुने हो हुलाकी सडकलाई पदम रोड पनि भनिन्छ। भारतको सहयोगमा नेपाल सरकारले यो मार्ग निर्माण कार्य गरिरहेको छ। बडघर प्रथा कुन समुदायमा प्रचलन रहेको छ? थारू। बागलुङको रामरेखादेखि पर्वतको पाङ जोड्ने सिलङ स्पन झोलुङ्गे पुलको लम्बाइ कति रहेको छ? 567 मिटर। 2077 वैशाखमै निर्माण सम्पन्न भएको सो पुलको उद्घाटन 2077 माघ 3 राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हाद्वारा गरिएको। यो मुलुककै लामो सिङ्गल स्थान झोलुङ्गे पुलको रूपमा रहेको नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल चाँदनी र दोधारा जोड्ने महाकाली नदीमाथि निर्मित 1452.96 मिटर पुल हो। कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनिन्छ? महाभारत पर्वत मोडदार पहाडको माथि उठेको भागलाई प्रतिनिधि र तल प्रतिनति र तल झरी भासिएको भागलाई सन्नति भनिने। ग्रीष्म ऋतुमा समुद्रबाट जमिनतर्फ र हिउँद ऋतुमा जमिनबाट समुद्रतर्फ बहने वायु कुन हो? मनसुनी वायु। मनसुनी वायु कति प्रकारका हुन्छन्? 2 ग्रीष्मकालीन मनसुन र शीतकालीन मनसुन। शाहवंशीय इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? श्री 5 त्रिभुवन। यसै गरेर महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो यही नै थियो गोर्खापत्रमा, र मैले तपाईँहरूलाई एक सेट
पहिलाको पनि जानकारी गरिसकेको छु। यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। नयाँ अनुभव छ टप टिप्स मोटिभेसनल टप शैक्षिक न्युज सधैँ लिन चाहनुहुन्छ भने जोइन हुन सक्नुहुन्छ मेरो सेकेन्ड च्यानल बिआरपी लाइफ। मेरो लाइफस्टाइल ब्लगिङ, कहाँ जान्छु, के गर्छु, कसो गर्छु, घुम्ने अवस्थाहरू देख्नको लागि चाहनुहुन्छ भने बिआरपी लाइफ भिजिट गर्नुहोला। अहिलेलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। जाने बेलामा सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ बिजन।